दर्शन दोरिसन जन्मेको एक वर्ष भयो एक वर्ष भयो ठ्याक्कै एक वर्ष फरक फरक खालको चुनौतीहरू त थुप्रै छ नि हजुर दोरिसनमा चुनौतीहरू भन्ने सबै खालको मेन्टली हरेसमेन्टदेखि लिएर सबै खालको तनावहरू छ दोरीमा सबै खालको गेस्टहरू एउटै आउँदैन कतिपय गेस्टको मनसाय फरक हुन्छ कतिपयको ठग्ने नियत हुन्छ विशेष देउडा लोकदेउडा लोकदोहोरी लोकदेउडाहरू विशेष हाम्रो प्राथमिकतामा रहन्छ किनभने हाम्रो मध्यपश्चिम र सुदूरपश्चिमको हाम्रो मौलिक संस्कृति भनेको देउडा र लोकदोहोरी हो एकदम ह्याप्पी छु दर्शन दोरिसनको वार्षिकोत्सव मनाउँदा एकदम खुसी लागिरहेछ के भन्नुहुन्छ धेरै मानिसहरूले यति बेला हामीलाई दोहोरी दर्शन दोहोरी साँझ हेर्दै हुनुहुन्छ भने उहाँहरूलाई के भन्नुहुन्छ दर्शन दोहोरी साँझ होइन सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु हाम्रो दर्शन दोहोरी साँझमा हजुरहरू आउनुहोला दर्शन दोहोरी साँझमा फ्यामिलियर वातावरण पाउनुहुनेछ वेलकम इन घुमफिर मिडिया आदरणीय दर्शक महानुभावहरू यहाँहरूलाई नमस्कार अनि हार्दिक स्वागत छ म दीपक फुन घुमफिर मिडिया च्यानलको यो अर्को श्रृङ्खलामा दर्शक वृन्द हामीहरू यति बेला नेपालगञ्ज स्थित कारकादोमा रहेको दर्शन दोहोरी साँझको प्रथम वार्षिक उत्सव रहेछ यसै क्रममा हामी यहाँ जान गइरहेका छौँ के कस्तो भइरहेको रहेछ त्यो बारेमा यहाँको माझमा देखाउनको लागि हामी उपस्थित रहेका छौँ लागौँ आजको यो श्रृङ्खलातर्फ अति राम्रो रहेछ यहाँ धेरै खुसी लाग्यो हामी यो देख्न पर्दाखेरि यति बेला सायद मलाई लाग्छ जहाँसम्म दर्शन दोहोरी साँझको सञ्चालन गर्ने आदरणीय दाई हुनुहुन्छ जस्तो लाग्यो हामी दाईसँग केही कुरा राख्छौँ दाई नमस्ते सन्चै हुनुहुन्छ ठिक छ भाइ के छ लागेको छ यसो जानकारी दिनुहोस् न हामीलाई दर्शन दोहोरी साँझको बारेमा केही कुराहरू राखिदिनुहोस् न हजुर हाम्रो वार्षिक उत्सव हजुर दर्शन दोहोरी साँझको बारेमा ठिकै छ अलिअलि तयारी भइरहेछ हजुर सायद दर्शन दोहोरी साँझ नेपालगञ्जमा एकदमै मलाई लाग्छ धेरै राम्रो सजावट गर्नुभएको छ होइन सबैजना स्टाफहरू मिलेर सजावट भइरहेको छ आज दर्शन दोहोरी साँझ जन्मेको एक वर्ष एक वर्ष भयो ठ्याक्कै एक वर्ष कति चुनौतीहरू कति सामनाहरू खप्नु पऱ्यो यहाँले अब दर्शन दोहोरी धेरै छ चुनौतीहरू फरक फरक खालको चुनौतीहरू त थुप्रै छ नि हजुर दोहोरी साँझमा चुनौतीहरू भन्ने त्यस्तै हो बिचमा लकडाउन पनि भयो लकडाउनदेखि लिएर भनौँ न अब प्राकृतिक भनौँ लकडाउनलाई प्राकृतिक सङ्कटदेखि लिएर मानसिक सङ्कटदेखि लिएर आर्थिक भौतिक सबै खालको मेन्टली हरेसमेन्टदेखि लिएर सबै खालको तनावहरू छ दोहोरीमा दोहोरी साँझमा अब सबै खालको गेस्टहरू एउटै आउँदैन कतिपय गेस्टको मनसाय फरक हुन्छ कतिपयको ठग्ने नियत हुन्छ धेरै खालका कष्टहरू छ यसमा दोहोरी साँझमा त्यसमा पनि खुसी छु अब एकदम राम्रो गरिराख्नु भएको छ जुन नेपालगञ्जमा रहेर पनि पछिल्लो समयमा पहिले चाहिँ हामी सुन्थ्यौँ कि काठमाडौँमा मात्र काठमाडौँ पोखरा बुटोहरू ठाउँमा मात्र दोहोरी हुन्थ्यो तर अहिले नयाँ स्वाद दिनलाई नेपालगञ्जमा पनि एकदम राम्रो गरिराख्नु सञ्चालन गरेका छौँ अब मौलिक दोहोरी अब आफ्नो कल्चरहरूलाई चाहिँ बचाएर राख्नुपर्छ हजुर अनि मुख्यतः पश्चिम सुदूरपश्चिम र मध्यपश्चिमको कल्चरलाई चाहिँ हामीले इस्टाब्लिस गर्नुपर्छ भन्ने सोचका साथ हामीले स्थापना गरेका छौँ अब हेर्दै जाउँ कसो हुन्छ मध्यपश्चिम पश्चिमतिर विशेष गरी देउडा भाकाहरूलाई पनि फोकस गरिराख्नु भएको छ विशेष देउडा लोकदेउडा लोकदोहोरी लोकदेउडाहरू विशेष हाम्रो प्राथमिकतामा रहन्छ किनभने हाम्रो मध्यपश्चिम र सुदूरपश्चिमको हाम्रो मौलिक संस्कृति भनेको देउडा र लोकदोहोरी हो त्यसलाई हामीले जागरण गर्ने उद्देश्यले दर्शन दोहोरी साँझको स्थापना भएको हजुर अब नयाँ कलाकारहरू उत्पादन गर्नेदेखि लिएर सबै खाले अब काम गरिसकेका कलाकारहरूलाई पनि समेट्दै नयाँलाई सिकाउँदै हामीले लोकदोहोरी देउडालाई हामीले प्राथमिकतामा राखेर अगाडि बढाउँछ यति धेरै खर्च गर्नुभएको छ कति धेरै लाग्यो होला है लगानी त छ झन्डै झन्डै 53 लाखको हाराहारीमा क्रस भएको छ 50-53 एकदम राम्रोसँग गर्नुभएको छ अझै गर्नुहोस् जुन धेरै गेस्टहरू आउनुहुन्छ उहाँहरूलाई जहाँसम्म लाग्छ दर्शन दोहोरीमा आइसकेपछि पटक पटक पनि आइरहँ लाग्नेछ यो यहाँको दृश्य देखेपछि मलाई जहाँसम्म लाग्छ यो यहाँको सजावट हुन्छ दाइ हजुर धन्यवाद कुराकानी ओके दर्शक महानुभावहरू यति बेला हामी ह्याप्पी एनिभर्सरी भनेर प्रथम वार्षिक उत्सव पनि रहेछ दर्शन दोहोरी साँझको आज यो रङ्गीचङ्गी देख्नुहुन्छ सजावटहरू यहाँनिर सायद कलाकार भाइ बहिनीहरू पनि हुनुहुन्छ
बहिनीहरू पनि हुनुहुन्छ जस एकदमै राम्रो तरिकाले सजावट भएको छ धेरै खुसी लागिरहेको छ यति बेला क्यामेरामा साथ दिँदै हुनुहुन्छ मलाई नारायण भाइले र आवाजमा बोलिरहेको छु ओके हामी यहाँबाट यो दृश्य पनि देखाउँदैछौँ हामी यो दोहोरी साँझमा तपाईँ पनि आउनुहोला यदि हामीलाई भर्खरै पहिलोपटक हेर्दै हुनुहुन्छ भने आउनुहोस् स्वागत छ तपाईँहरूलाई दर्शन दोहोरी साँझमा आउनुभयो भने धेरै के कस्तो हुँदो रहेछ दोहोरी साँझ सुन्छौँ हामी दोहोरी साँझ के कस्तो हुँदो रहेछ दर्शन दोहोरी साँझको प्रथम वार्षिक उत्सव भावनाले अब यहाँको बारेमा जानकारी दिनको लागि हामी के कुराहरू रेकर्ड गरिरहेका छौँ भिडियो क्लिप्सहरू आज दर्शन दोहोरी साँझको पहिलो एनिभर्सरी एक वर्ष पार गरेर दुई वर्षमा प्रवेश गर्दैछ दर्शन दोहोरी आदरणीय दर्शक महानुभावहरू यति बेला हामी दर्शन दोहोरी साँझको प्रथम वार्षिक उत्सव या न कि ह्याप्पी एनिभर्सरीको आज बसाइमा छौँ हामी यति बेला दर्शन दोहोरी साँझको यो रमाइलो पहल रमाइलो क्षण प्रथम वार्षिक उत्सव भएको कारणले हामी सबैजना खुसी छौँ यति बेला हाम्रो दर्शन दोहोरी साँझको सञ्चालक साथै सञ्चालिका दिदीले केक काट्दै हुनुहुन्छ सबैजना हामी ताली बजाएर धन्यवाद दिन्छौँ साथै यति बेला केक काटिसक्नु भएको छ प्रथम यहाँको माझमा हामी केही कुरा राख्न गइरहेका छौँ केक खान पाउँदा र उहाँलाई खुवाउनु पाउँदा कस्तो भइरहेछ भाउजू दाईलाई केक खुवाउनु पाउँदा तपाईँले कस्तो लागिरहेछ प्रथम वार्षिक उत्सव वार्षिक उत्सव एकदम खुसी लागिरहेछ सर हजुर ओके टिका यति बेला लाउँदै हुनुहुन्छ हाम्रो खानजी सरले मजाले राम्रो लोग्ने पाउनु भनेर आशीर्वाद दिँदै हुनुहुन्छ जाऊ केक खाऊ फर्केर आऊ खोला भिडियो यहाँ पुरा छ तर क्याप्चर जुम पुरा जुम छ क्यामेरा कस्तो आयो खाँदै छु के खाइराख्नु भएको छ कस्तो लागिरहेछ ओके थ्याङ्क यू सो मच हाम्रो नारायण भाइले लाउँदै हुनुहुन्छ ठिक्का मजाले बसिराख्नु भएको छ कस्तो लागिरहेको छ कुनै उहाँहरूसँग पनि केही कुराहरू सोध्न मन लाग्यो बहिनी कस्तो लागिरहेको छ मिठो लागिरहेको दाईको उसमा गएर लाइक सब्सक्राइब सबै गरिदिनु हाम्रो कल्पनाजी हुनुहुन्छ कल्पनाजी कस्तो लागिरहेछ एकदम रमाइलो लागिरहेछ हाम्रो मोटी बहिनी हुनुहुन्छ कति मिठो भएको छ नानी विशेष गरी हाम्रो सञ्चालक दाईलाई सोध्छौँ दाई कस्तो भयो प्रथम वार्षिक उत्सवको अवसरमा केक मात्र भर्खरै मात्र काटेर खानुभएको थियो कस्तो लाग्यो भयो रमाइलो भइरहेछ इन्जोय भयो राम्रै भएको छ हजुर ठिक छ दाई राम्रोसँग गर्नुहोस् खुसी छन् हजुर नाचिरहेछन् हाँसिरहेछन् टिका लगाइरहेछन् ओके थ्याङ्क यू सो मच यति बेला हाम्रो दिदी हुनुहुन्छ भर्खर मार केक खानुभएको थियो दिदी कस्तो लाग्यो आज एकदम एकदम खुसी लागिरहेछ एकदम ह्याप्पी छौँ हामी एकदम ह्याप्पी छु दोरी सन्दो एकदम खुसी लागिरहेछ इतिहासको अबर स्मरणीय क्षण पनि भन्नुपर्छ आज लकडाउनको बिचमै दोरी जनाउन पाउँदा नि अब एउटा कस्तो कस्तो भन्ने हो एउटा के लकडाउनको चापसँगै दोहोरी चलाइरहेछौँ त्यसमा एकदम खुसी नै छु भन्नु पऱ्यो सन्तोषजनक राम्रै पिकअप लिइरहेछ के भन्नुहुन्छ धेरै मानिसहरूले यति बेला हामीलाई दोहोरी दर्शन दोहोरी साँझ हेर्दै हुनुहुन्छ भने उहाँहरूलाई के भन्नुहुन्छ दर्शन दोहोरी साँझ सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु हाम्रो दर्शन दोहोरी साँझमा हजुरहरू आउनुहोला दर्शन दोहोरी साँझमा फ्यामिलियर वातावरण पाउनुहुनेछ हजुरहरूले भने जस्तै हामीले सर्भिस दिन नसके पनि
होइन दिने कोसिस गर्नेछु आउनु होला फ्यामिलियर वातावरण आफ्नो घरमा बसे जस्तै पाउनुहुनेछ भन्ने म अनुरोध गर्दछु सबैलाई हस् हुन्छ दिदी धन्यवाद छ थ्याङ्क यू ओके यति बेला हाम्रो सञ्चालिका दिदी हुनुहुन्थ्यो एउटी बहिनी हुन्छ वेटर बहिनी बहिनी यहाँलाई स्वागत छ धन्यवाद सर के खाँदै हुन्छ चम्चासँगै खाइरहनु हुन्छ हाम्रो डान्सर बहिनी हुन्छ उसी कस्तो लागिरहेको छैन कुकजी कस्तो लागिरहेछ एकदम एकदम रमाइलो लागिरहेछ होइन यो नेपालगञ्जको पहिलो बसाई हो हाम्रो त्यो दर्शन दोहोरी साँझको यो बसाई यो पहिलो वर्षको एनिभर्सरी एकदम यति खुसी लागिरहेछ कि अहिलेसम्म म कहिले पनि यति धेरै खुसी भएको छु दर्शन दोहोरी साँझको प्रथम वार्षिक उत्सवमा छौँ हामी यति बेला हामी सम्पूर्ण विशेषकर दर्शन दोहोरी साँझका सम्पूर्ण टिमहरू हाम्रा सञ्चालकज्यूहरूदेखि लिएर सम्पूर्ण कलाकार साथीहरू पनि हुनुहुन्छ यति बेला सबै साथीहरू हुनुहुन्छ धेरै खुसी लागिरहेको छ हाम्रो आज दर्शन दोहोरी साँझको फर्स्ट वार्षिक उत्सव यसमा हामी सबैजना हाम्रो फ्यामिलीले आज इन्जोय गरिरहेको छौँ वार्षिक उत्सव उपलक्ष्यमा दर्शन दोहोरी साँझमा सम्पूर्ण दर्शक मानवहरूलाई वेलकम भन्न चाहन्छु आजको दिनदेखि लिएर आउने दिनहरूमा सधैँ हजुरहरूलाई वेलकम गर्न चाहन्छु हजुरहरूले चाहे जस्तो पाउनुहुनेछ दर्शन दोहोरी साँझमा आउँदै गर्नुहोला सेवा दिने मौका दिनुहोला सेवा गर्ने मौका दिनुहोला आउँदै गर्नुहोला दर्शन दोहोरी साँझमा हे हाम्रो यो जात समाजमा
लाइक कमेंट शेयर एंड सब्सक्राइब आवर चैनल थैंक्स फॉर वाचिंग.